Hello NKS Nepali Jantaru, hope you guys are fine. Welcome back to my channel. यदि तपाईले मेरो भिडियो हेर्नुहुन्छ भने तपाईलाई थाहै होला मैले मेरो भिडियोमा स्टुडेन्ट रिलेटेड यूके मा के कस्ता नयाँ अपडेटहरु र स्टुडेन्टलाई के गर्दा चाहिँ सजिलो हुन्छ चाहे तपाई यूके आइसकेपछि होस् वा नेपालबाट तपाई यूके को लागि ट्राई गर्दै हुनुहुन्छ भने उनीहरुलाई चाहिँ मद्दत हुने गरी चाहिँ मैले भिडियो बनाउने गर्दछु। सो यदि तपाई चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र आफ्नो जर्नीलाई अलिकता इजी बनाउन सक्नुहुन्छ। मैले मेरो च्यानल बनाउनुको उद्देश्य चाहिँ जुन गल्ती मैले गरे जुन एक्सपीरियन्स मेरो छ त्यो शेयर गर्नु हो। आजको भिडियोमा चाहिँ म अलिकता इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्न गइरा छु। मैले चाहिँ मेरो भिडियोको टपिक दिएको छु डोन्ट कम टु द यूके इफ। त्यो इफ मा चाहिँ के पर्छन् मैले 8-9 वटा प्वाइन्टहरु लेखेर राखेको छु। सो यदि तपाई यो कुराहरु गर्न सक्नुहुन्न भने तपाईको यूके को जर्नी चाहिँ अलिकता गाह्रो हुन सक्छ, अप्ठ्यारो हुन सक्छ, तपाईले धेरै कुराहरु सिक्नु पर्ने भोग्नु पर्ने हुन सक्छ तपाईको यो जर्नीमा। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग हेर्नु होला र यदि तपाईको मनमा केही छ जिज्ञासा भने तपाईले मलाई ढुक्क साथ कमेन्ट बक्समा वा तपाईले मलाई इनबक्स गर्न सक्नुहुन्छ। भिडियो सुरु गरौं। सो मैले अघि पनि भनिसके तपाईहरु यदि यूके आउनको लागि ब्याक गर्नु भएको छ र तपाईले आफ्नो लाइफको नयाँ च्याप्टर यूके मा सुरु गर्ने सोच्नु भएको छ भने यूके आउनु भन्दा अगाडि चाहिँ तपाईले धेरै कुरा कन्सिडर गर्नुपर्ने हुन सक्छ। सो हामी चाहिँ त्यही टपिकमा चाहिँ कुरा गर्छौं, त्यही कुराहरु डिस्कस गर्नेछौं। सो पोइन्ट नम्बर 1 मा गरौं डोन्ट कम टु द यूके इफ यु आर रनिङ अवे फ्रम योर रोल। भन्नाको मतलब कस्तो भने यदि तपाई यूके आएर चाहिँ सबै आफ्नो प्रब्लम यूके मात्र हैन कुनै पनि अब्रोड कन्ट्री गएर आफ्नो प्रब्लम सकिन्छ भन्ने मानसिक सोच राख्नुहुन्छ भने चाहिँ पक्कै पनि स्पेशली यूके चाहिँ तपाईको लागि नहुन सक्छ। किनभने तपाईले नेपालमा भइरहेको प्रब्लम कुनै प्रब्लम यहाँ आएर चाहिँ तपाईको पिछा छोड्न सक्छ तर यहाँ आएर पनि तपाईलाई के नयाँ प्रब्लम आगामी दिनमा आउन सक्छ। तपाई जहाँ जानुभयो जस्तो कन्डिसनमा हुनुहुन्छ त्यही कन्डिसन अनुसारको चाहिँ प्रब्लमले तपाईलाई पिछा गर्दै आइरा हुन्छ। यहाँ आएर पनि तपाईको जर्नी चाहिँ लामो छ, एक्लै हुनुहुन्छ, अब मानसिक सोच हुन्छ मेरो पनि थियो बाहिर गएर त सबै कुरा ठीक हुन्छ हैन पैसा कमाउँछु यो गर्छु तर भनेको जस्तो केही पनि हुँदैन। त्यही भएर प्रब्लमलाई फेस गर्ने त्यसपछि प्रब्लमहरु कसरी सल्भ गर्ने यो तिर चाहिँ ध्यान दिनु होला। पोइन्ट नम्बर दोस्रो कुरा गरौं इफ यु आर अनविलिङ अर अनेबल टु एडप्ट न्यू कल्चर। अथवा यसलाई यसरी पनि भनौं इफ यु आर अनेबल टु गेट आउट फ्रम योर कम्फर्टेबल जोन। एउटा कम्फर्टेबल जोनमा तपाई बस्ने आदत भइसकेको छ। स्पेशली हामी नेपालबाट आइराको स्टुडेन्ट 20-22 वर्षको स्टुडेन्टलाई चाहिँ सबै कुरा फ्यामिलीले हेरिरहेको हुन्छ। बस तपाईले घरमा बसेर खाना पाकेको हुन्छ, तपाईको काम चाहिँ खाना खानी मात्र हुन्छ। यो कम्फर्टेबल जोन भन्दा चाहिँ तपाईले अफ कोर्स बाहिर आउनै पर्ने हुन्छ हैन। तपाई यूके आइसकेपछि यूके मात्र हैन कुनै कन्ट्री अब्रोड कन्ट्री तपाई आफू बसिरहेको बाहिर ठाउँमा मात्र आउनुहुन्छ भने पनि यो कुराहरुलाई चाहिँ तपाईले त्याग गर्नै पर्ने हुन्छ। अर्को भनेको चाहिँ अब कल्चर एडप्ट चाहिँ कसरी गर्ने भने हैन यहाँ आइसकेपछि इनीहरुको डिफरेन्ट कल्चर हुन्छ, त्यसपछि नयाँ नयाँ मान्छेहरुसँग तपाईले भेटघाट गर्नुपर्ने हुन्छ, ल्याङ्ग्वेज डिफरेन्ट हुन्छ, त्यसपछि सोशल नर्म्सहरु भयो हैन। तपाई एउटा नेपालमा बस्दाखेरि कोही मान्छेहरु एकदमै रुड गरेर बोल्ने उलाई अलिकता बोल्नमा पनि हुन्छ नि एउटा रुडनेस हुन्छ तर यो कुरा तपाई यति यूके आउनु भएको छ भने चाहिँ बोलाइमा चाहिँ सबैको पोलाइटनेस हुन्छ। यो कुराहरु सिक्ने हैन सोशल नर्म्सहरु। अनि त्यसपछि पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ तपाईले आफुलाई एडप्ट गर्नै पर्छ किनकि तपाईले एक ठाउँबाट अर्को ठाउँमा जानलाई नेपालको जस्तो हाम्रो बसहरु पाउँछ हैन एभ्री टाइममा त्यसरी चाहिँ हुँदैन। यहाँ चाहिँ बस पब्लिक ट्रान्सपोर्टेसनहरु गभर्नमेन्टले चलाइराको हुन्छ, उनीहरुको एउटा टाइम टेबल हुन्छ, त्यही अनुसार चाहिँ तपाईले एडजस्ट गर्नुपर्ने हुन्छ। हाम्रो नेपालको जस्तो एउटा इन्डिभिजुअलले चाहिँ आफ्नो गाडी चलाइराको हुँदैन। त्यही भएर पब्लिक ट्रान्सपोर्टेसनमा तपाईले आफुलाई एडप्ट गर्नुपर्ने हुन्छ। कसरी चाहिँ पब्लिक ट्रान्सपोर्टेसनको टाइम हेर्ने, उनीहरुको स्टेशन हेर्ने, बस स्टपहरु हेर्ने, प्लेटफर्महरु हेर्ने, सबै कुराहरु चाहिँ तपाईले सिक्नुपर्ने हुन्छ यहाँ आएर। यो सबै कुरा तपाईले सिक्नु एकदमै आवश्यक र इम्पोर्टेन्ट छ। यूके आइसकेपछि कुनै पनि कन्ट्री गइसकेपछि उनीहरुको कल्चरहरु चाहिँ तपाईले अफ कोर्स एडप्ट गर्नुपर्ने हुन्छ। अर्को मेन कुरा भनेको चाहिँ मलाई के लाग्छ भने नेपालमा चाहिँ हाम्रो टाइममा उठ्ने बानी टाइममा सुत्ने बानी हुँदैन। यो कुरा चाहिँ तपाईहरुले एकदमै डिसिप्लिनका साथ यहाँ आइसकेपछि फलो गर्नुपर्ने हुन्छ। मानम तपाईले आज चाहिँ 10 बजे काम गरेर आउनु भएको छ अनि त्यसपछि भोलि चाहिँ बिहानको मर्निङ शिफ्ट छ भने तपाईहरुले त्यो टाइम क्याच गर्नुपर्ने हुन्छ। तपाईले एक टाइम आफ्नो भनेको टाइममा काममा जानु भएन भने तपाईको अलिकता घाटा हुने, बोसले शिफ्ट नदिने, यो सबै कुराहरु चाहिँ अलिकता आइसकेपछि सिकिन्छ। त्यस्तो धेरै चाहिँ हैन कि तपाईले सिक्नै हुन्न, यो गाह्रै हुन्छ। सुरुमा चाहिँ एट द बिगिनिङ पोइन्टमा चाहिँ यो कुराहरुले तपाईलाई अलिकता डिफिकल्ट पार्न सक्छ। यो कुराहरु जति छिटो सिक्नुहुन्छ त्यति चाहिँ तपाईलाई लाभदायक, त्यति चाहिँ तपाईलाई राम्रो हुने गर्दछ यो कुराहरुले। सो आफ्नो डिसिप्लिन भन्ने कुराहरु हैन एभ्रीथिङहरु चाहिँ सकेसम्म चाँडो सिकेको राम्रो, तपाईहरुलाई यहाँ एडप्ट हुन चाहिँ घुलमिल हुन त्यतिकै इजी हुन्छ। अनि अर्को वान अफ द मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने तपाई यूके आउँदै नआउनुस्। इफ तपाई यूके आउने बित्तिकै आको अर्को हप्तादेखि आको अर्को दिनदेखि काम गर्छु, आइफोन किन्छु, गाडी किन्छु यो सोचमा आउनुहुन्छ भने चाहिँ प्लिज आउनु भन्दा अगाडि चाहिँ यो भिडियो चाहिँ राम्रोसँग हेर्नु तपाईको मानसिक चाहिँ अफ कोर्स चेन्ज हुन जान्छ अहिलेको हालतमा चाहिँ म स्पेशल के भन्छु भने तपाईले जवाफ पाउन एकदमै गाह्रो छ स्पेशली इन द यूके मैले लास्ट एउटा भिडियो बनाएको थिए जहाँ चाहिँ यूके रिसेसनमा गइसक्यो भन्ने बारेमा सो यदि तपाई त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई भिजिट गरेर तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ एकदमै हेल्पफुल छ रिसेसन भनेको के हो यसले चाहिँ तपाईहरुलाई के गाह्रो पार्न सक्छ वा तपाईहरुलाई यहाँ आउन दिन्छ कि नै सबै कुराहरु मैले त्यसमा समेटेको छु तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ ब्याक टु द टपिक सो तपाई अहिलेको हालतमा यूके आउनुहुन्छ भने चाहिँ जब पाउन एकदमै गाह्रो छ जब पाउन गाह्रो त अब अफ कोर्स छ हैन तर जबै नपाउने भन्ने चाहिँ हुँदैन कसैले एक दिनमा पाइरा हुन्छ थ्रु द अब बिफोर हैन कसैले एक हप्तामा पाइरा हुन्छ भने कसैले एक महिनामा वा कसैले 3-4 महिनासम्म पनि नपाएको रेकर्ड चाहिँ छ है म जनवरीमा आएको थिए मार्चमा चाहिँ मैले काम पाएको थिए सो यो कुरालाई पनि अलिकता कन्सिडर चाहिँ गर्नु होला कि यहाँ आउने बित्तिकै मेरो सबै इकोनोमिक फाइनान्शियल कुराहरु चाहिँ सल्भ हुन्छ वा म चाहिँ मेरो फ्यामिलीलाई आको नेक्स्ट मन्थ देखि पैसा पठाउँछु यो सोच चाहिँ तपाईले नराख्दा हुन्छ यो कुराहरु चाहिँ अलिकता ग्रो अप हुनुस् हैन द रियालिटी बुझ्नुस् यो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी एकदमै डिफरेन्ट छ धेरै स्टुडेन्टले चाहिँ अहिले कस्तो गरिराछन् भने आको अर्को दिन वा आउने बित्तिकै कसैले आफ्नो पुरानो रिलेटिभलाई वा कसैले भनेर आइफोनहरु किन्ने प्लानहरुमा अनि त्यसकै तिर्नै गाह्रो भइरा हुन्छ के सो यो गल्ती चाहिँ सकेसम्म नगर्नुस् किनकि तपाईलाई यहाँ आएपछि तैले कुन फोन चलाइराछस् कस्तो लुगा लाइराछस् नोबडी केयर्स क्या तपाईको प्राइमरी कुरा के हो भने तपाईले आफ्नो केयर गर्ने आफ्नो युनिभर्सिटीको फी गर्ने र सकेसम्म आफ्नो फ्यामिलीलाई चाहिँ सपोर्ट गर्ने यो कुराहरुमा चाहिँ ध्यान दिनु होला म चाहिँ तपाईहरुलाई के भन्छु भने कुनै पनि अब्रोड कन्ट्री गइसकेपछि निन्द्रा पुर्याउनुस् खाना पुर्याउनुस् काम गर्नु यो भन्दा अरु कुरामा चाहिँ ध्यान नदिनु होला अब बेसिक कुरा एसेन्शियल कुरा छ भने चाहिँ त्यो कुराहरु किन्नु होला तर त्यो इम्पोर्टेन्ट छैन भने चाहिँ फजुल खर्च गर्न चाहिँ कम गर्नुस् त्यसलाई घटाउनुस् जले गर्दा चाहिँ तपाईलाई फ्युचर डेमा इजी हुन सक्छ सो म कुरा गर्दै त्यो जबको कुरा यहाँ आइसकेपछि अलिकता जब पाउनलाई तपाईले मेहनत गर्नु सुरुमा चाहिँ स्टुडेन्ट के गर्दिन्छन् भने बिहान उठ्छन् 2-4 ठाउँमा अप्लाई गर्छन् साँझ 2-4 ठाउँमा अप्लाई गर्छन् अनि मैले त अनलाइनबाट जबै पाएन भन्छ तपाईहरु यूके आइसकेपछि 2-4 ठाउँमा हैन 2-400 ठाउँमा चाहिँ एक दिनमा अप्लाई गर्नुस् सीवी बनाउनुस् अप्लाई गर्नुस् काम खोज्न जानुस् घर आउनुस् सीवी बनाउनुस् अप्लाई गर्नुस् तपाईहरुको सुरुमा के कामै हुँदैन त्यही भएर 2-300 ठाउँमा अप्लाई गर्नु कुनै न कुनै ठाउँमा अफ कोर्स भन्छ मैले आफैले अनलाइनबाट जब पाऊ त्यही भएर पोजिटिभ थिंक गर्नु अनि अप्लाई गर्नु जय श्री राम अर्को डिफिकल्टी छ सुरुमा स्टुडेन्ट आको बेला चाहिँ के डिफिकल्टी हुने गर्छ भने तपाईहरुलाई स्टडी प्याटर्न जुन पढाउने प्याटर्नहरु हुन्छ त्यो चाहिँ डिफरेन्ट लाग्न सक्छ हाम्रो नेपालमा चाहिँ कस्तो छ भने ओल्ड प्याटर्न छ लेक्चरमा थ्योरीमा धेरै फोकस गर्ने प्र्याक्टिकलमा फोकस नगर्ने अनि एउटा एक्जाम लिने हैन लाइटिङ बेस एक्जाम लाग्ने त्यो कुराहरुमा फोकस छ भने यो कन्ट्री चाहिँ अलिकता त्यो कुराहरुलाई चाहिँ विश्वास गर्दैन तपाईहरुलाई थोरै पढाउने धेरै प्र्याक्टिस गराउने र उनीहरुको चाहिँ एउटा एक्जाम लिने सिस्टम कस्तो हुन्छ भने असाइनमेन्ट गर्ने त्यसको प्रेजेन्टेसन गर्ने हैन प्रेजेन्टेसन बेस्ड अन देयर कोर्स हैन कुन कोर्स छ त्यसको प्रेजेन्टेसन गर्ने वा असाइनमेन्टहरु दिने यो कुराहरुलाई सबमिट गर्यो भने तपाईको त्यही चाहिँ एक्जाम बन्न जान्छ सो तपाई असाइनमेन्टलाई सामान्य रूपमा लिनुहुन्छ भने चाहिँ प्लिज त्यसलाई चाहिँ अलिकता सिरियसली लिनुहोस् असाइनमेन्ट एकदमै रिसर्च गरेर आफैले त्यसलाई लेख्नु होला सकेसम्म अरूलाई पैसा दिएर लेख्ने ट्राई चाहिँ नगर्नु होला यसले चाहिँ अलिकता तपाईलाई गाह्रो पार्न सक्छ अनि अर्को डिफिकल्टी छ सुरुमा स्टुडेन्ट आको बेला ल्याङ्ग्वेज ब्यारियर चाहिँ बन्न गइदिन्छ र तपाईहरु म बोल्न सक्दैन मेरो इंग्लिश कमजोर छ ब्रिटिश पिपलहरुसँग यही भएको मान्छे सँग चाहिँ बोल्न सक्दैन थिंक गर्नुहुन्छ भने चाहिँ यसले पनि तपाईलाई अलिकता डिफिकल्टीज पार्न सक्छ हाम्रो मदर टंग चाहिँ इंग्लिश हैन हैन हामी नेपाली बोल्ने मान्छे हामीलाई अलिकता हिन्दी आउन सक्छ पञ्जाबी आउन सक्छ यति कुरा चाहिँ कन्सिडर हुन सक्छ अनि हामीले चाहिँ धेरै जस्तो न त हलिउड मुभीहरु हेरेको हुन्छ हामीले चाहिँ प्राय जस्तो नेपालमा चाहिँ बलिउड मुभी हेर्ने नेपाली मुभीहरु हेर्ने यसले हिन्दी चाहिँ आउन सक्छ त्यही भएर मैले सिम्पल चाहिँ के भन्न खोजेको भने कसैको पनि हैन इंग्लिश सुरुमा आउनेला त्यस्तो पर्फेक्ट हुँदैन चाहे त्यसको इंग्लिश जस्तो बबालोस् नेपालमा हुँदा तपाईहरुले आएर यही आएर चाहिँ सिक्ने सुरुमा आउँदाखेरि हामीलाई नि कन्फ्युजन हुन्थ्यो हामीले बोलेको उनीहरु बुझ्दैनौ उनीहरुले बोलेको हामी बुझ्दैनौ बिस्तारै सिक्दै जानुहुन्छ आफुलाई चाहिँ एउटा पोइन्टमा ल्याएर पछाडी नराख्नु होला म चाहिँ उनीहरुको इंग्लिश बुझ्दैन भनेर आफुलाई चाहिँ पछाडी नपार्नु होला सकेसम्म उनीहरुसँग इन्टरयाक्ट गर्ने कन्भर्सेसन गर्ने यहाँ चाहिँ मैले कस्तो भने डिपेन्डेन्टमा आउनु भएको यस्तो आन्टीहरु देखेको छु हैन जुन चाहिँ पढ्नु नै भएको छैन अलिकता स्कुल नै जानु भएको छैन उनीहरु पनि अहिले आएर चाहिँ ब्रिटिशहरु अब जो बाहिरको मान्छेहरु छ उनीहरुसँग चाहिँ इंग्लिशमा कन्भर्सेसन चाहिँ गर्न सक्नुहुन्छ लाइक खतरा इंग्लिश त बोल्नु हुन्न तर उहाँहरुले चाहेको इन्फर्मेसन चाहिँ उनीहरुबाट लग्न सक्नुहुन्छ र उनीहरुलाई जो उनीहरुले इन्फर्मेसन चाहिन्छन् त्यो चाहिँ अलिकता इंग्लिश भो सबै कुराहरु सिम्बोलिक ल्याङ्ग्वेजबाट भो त्यो सबै कुराहरुबाट चाहिँ उहाँहरु इन्टरएक्सन चाहिँ गर्नुहुन्छ त्यही भएर आफ्नो लागि चाहिँ आफै कमी नबन्नु होला म भित्र यो कमी छ म चाहिँ सक्दैन भनेर चाहिँ सोच नराख्नु होला सकेसम्म आफुले चाहिँ आफ्नो बेस्ट गर्ने क्या जुन वेमा पनि चाहे तपाईले त्यो कामको फिल्डमा होस् चाहे पढाइको फिल्डमा होस् चाहे आफ्नो डेली लाइफ बेसिसहरुमा चाहिँ सकेसम्म चाहिँ आफ्नो बेस्ट दिनु होला। अर्को छ इफ यु कान्ट ह्यान्डल द डार्कनेस अर द वेदर, स्पेशली यहाँ चाहिँ कस्तो भइदिन्छ भने समर तिर चाहिँ 9-10 बजे सम्म चाहिँ घाम लागिरा हुन्छ, उज्यालो भइरा हुन्छ। यसले गर्दा पनि तपाईको डेली लाइफ बेसिसमा मेन्टली के कुरा डिफरेंट बन्न गइदिन्छ। यसले चाहिँ कुनै असर चाहिँ पार्दैन, तर ड्युरिङ द विन्टर 3-4 बजे चाहिँ अँध्यारो भइरा हुन्छ। तपाई राति 10-11 बजे तिर कामबाट आयो भने बिहान 8-9 बजे उठ्नुहुन्छ, त्यसपछि 1-2 घण्टा खाना बनाउनु भयो, तपाईलाई दिन चाहिँ यति छोटो लाग्छ नि बिहान उठ्यो एकैछिन साँझ भइदिन्छ। अनि साँझ कहीं जानु पर्यो भने यस्तो अँध्यारो भइदिन्छ। त्यसले स्पेशली म चाहिँ यो कुरा केटीहरुको लागि भन्छु, मैले डराउनु खोजेको चाहिँ हैन कि, तर यो कुराहरुले चाहिँ फेस गर्नुपर्छ है तपाईहरुले भनेर चाहिँ भन्न खोजेको। अर्को भनेको यहाँको वेदर चाहिँ यस्तो डिफिकल्ट छ नि, अहिले घाम लागिरहेको हुन्छ, एकछिन पछि पानी परेर आउँछ, त्यसकै एकछिन पछि फेरि घाम लागिरहेको हुन्छ। यो चाहिँ लाइक बाहिर जानेलाई एउटा वेदर हुन्छ, घरमा आउने बेला अर्को वेदर हुन्छ। यहाँ तपाईको वर्षको 4-5 महिना सायद त्यो भन्दा धेरै पनि नर्मली दिनमा एकचोटी पानी परेर आएको, अलिकता मौसमहरु गडबड भइरहेको, यो कुराहरु चाहिँ हुन्छ। त्यही भएर आउने बेला सामानहरु किन्नेला चाहिँ सकेसम्म समरको लुगाहरु चाहिँ 1-2 मात्र ल्याएर सबै विन्टरको फोकस गर्न चाहिँ म आग्रह गर्छु हैन तपाईहरुलाई। यहाँ समर आतै खतम भइहाल्छ के, कतिखेर आयो कतिखेर गयो थाहा नै हुँदैन, तर विन्टर चाहिँ यहाँ 9-10 महिनासम्म चिसो इन्भाइरोमेन्टमा चाहिँ तपाईले बस्नु पर्ने हुन्छ। वा घामै लागिराछ भने पनि यहाँ हावा चलेर चिसो फिल गराउँछ। त्यही भएर समरको भन्दा नि विन्टरहरुको लुगाहरुमा फोकस गर्ने, चिसो खप्नु पर्ने हुन्छ। चिसो हावाले तपाईलाई टाउको दुखाउने छ भने 3-4 वटा टोपी ल्याएर आउनु होला। यो सबै कुराहरु चाहिँ फोकस गर्नु होला। लास्ट नट द लिस्ट, इफ यू आर अनकम्फर्टेबल डुइङ थिङ इन सोलो, सिंगल तपाईहरुले केही काम पनि एक्लै गर्न सक्नुहुन्न भने अफ कोर्स दिस कन्टेन्ट इज नट फर यु। यो कुरालाई चाहिँ धेरै सोच्नु होला। यहाँ आइसकेपछि तपाईहरुले इच एन्ड एभ्री डिसिजन आफैले लग्नु पर्ने हुन्छ। यो गर्दा चाहिँ राम्रो हुन्छ, यो गर्दा चाहिँ नराम्रो हुन्छ, यो कुराहरु पनि आफैले सोच्नु पर्ने हुन्छ। त्यही भएर यी सबै कुराहरुलाई चाहिँ ध्यानमा दिनु होला। तपाईहरुले आफ्नो डिसिजनहरु, आफ्नो कामहरु सब इच एन्ड एभ्री कुरा आफैले गर्नुपर्ने हुन्छ र यो कुराहरु इन्डिपेन्डेन्ट हुन चाहिँ तपाईहरुले नेपालबाट सिकेको चाहिँ राम्रो। यसले चाहिँ तपाईलाई यहाँ आएर ग्रो हुन वा अलिकता घुलमिल हुन, अलिकता एडाप्ट हुन चाहिँ सजिलो हुन्छ। सो दिस मच अन दिस भिडियो गाइज। मैले चाहिँ आजको भिडियोमा 8-9 वटा कुराहरु कभर गरे। यो सबै कुराहरु सुनिसकेपछि डिमोटिभेट चाहिँ नहुनु होला, तर माइन्डमा चाहिँ राख्नु होला मैले चाहिँ यो कुरालाई सोच्नुपर्छ। र तपाईहरुलाई यो भिडियो अलिकता हेल्पफुल लाग्यो भने डोन्ट फर्गेट टु सब्स्क्राइब माइ च्यानल अनि साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईमा आइराखोस्। तपाईहरुलाई चाहिँ म आगामी दिनमा पनि यस्तै हेल्पफुल टपिकहरुमा चाहिँ डिस्कस गरेर तपाईहरुलाई इन्फर्मेसन दिउँ। वा तपाईहरुले मलाई कमेन्ट बक्समा सजेसन गर्न सक्नुहुन्छ, तपाईहरुलाई कुन कुराहरु चाहिँ बुझ्न मन छ म त्यो कुराहरु नेक्स्ट भिडियोमा कभर गर्ने ट्राई गर्नेछु। सो अनटिल नेक्स्ट टाइम, थ्यांक यू सो मच फर वाचिङ माइ भिडियो। टाटा, बाइ बाइ, टेक केयर, शुभ दिन, शुभ रहोस्।